भारतको बथनाबाट छुटेको कार्गो रेल विराटनगर 18 बुधनगर स्थित आईसीपी सम्म आइपुगेको छ। भारतको बथना स्थित रेलवे स्टेशनबाट नेपाली उद्योगका कच्चा माल वस्तु बोकेर भन्सार क्षेत्रमा कार्गो रेल आएको हो। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। लामो समयदेखि उद्योगी व्यवसायले उठाउँदै आएको माग बिहिबारदेखि सम्बोधन भएको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेर बथना विराटनगर रेलमार्गको शुभारम्भ गरेका थिए। विराटनगर आईसीपी क्षेत्रमा रेल विभाग नेपाल, स्थानीय प्रशासन, भन्सार प्रशासन तथा उद्योगी व्यवसायको उपस्थिति रहेको थियो। भारत सरकारको सहयोगमा निर्माण भएको कार्गो रेल सेवा यो पहिलो हो। यात्रु रेल सेवा जनकपुर जयनगर सञ्चालनमा रहेको छ। यस अगाडिसम्म नेपालको माल वस्तु रेलमा ल्याउँदा भारतको बथनासम्म आउने गरेको थियो। त्यहाँबाट कन्टेनर मालवाहक सवारीमा राखेर ल्याउनु पर्ने बाध्यता रहँदै आएको थियो। अब भन्सार क्षेत्रमै कार्गो रेल अनलोड हुने भएपछि सहज भएको उद्योगी व्यवसायीहरू बताउँछन्। धेरै वर्षदेखि कार्गो रेलको कुरा उठाइरहेको जुन विषयले मूर्त रूप लिएको उद्योगी अविनाश बोहराले बताए। उनले यो औद्योगिक करिडोरको एउटा सबैभन्दा ठूलो लाइन रहेको बताउँदै रेलबाट सामान ढुवानी हुँदा लागत समेत कम हुने बताए। आज जुन चाहिँ हामीले धेरै वर्षदेखि जुन तरिकाबाट हामीले चाहिँ प्राइभेट रेल चाहिँ रेल कार्गो चाहिँ विराटनगर आइसिपीसम्म आउने भन्ने जुन चाहिँ हामीले कुरा उठाइरहेको थियौँ त्यो कुरा आज चाहिँ के अरे त्यसले चाहिँ आज मूर्त रूप पाइरहेछ। यो चाहिँ एउटा हाम्रो इन्डस्ट्रियल करिडोरको लागि वान अफ द बिगेस्ट लाइफ लाइन हुनेवाला छ। किनभने हाम्रो जति पनि इम्पोर्ट हुन्छ या हाम्रो इन्डस्ट्रियल र मेटेरियलहरू आउँछ त्यो सबै अहिले बाई रोडबाट आइरहेको अवस्था छ। र यो अहिले के अरे रेल कार्गोबाट आइसकेपछि यसको कस्ट लजिस्टिक कस्ट आफैमा कम भएर जान्छ। वीरगन्जसँग व्यावसायिक प्रतिस्पर्धा कम भएर गएको अवस्थामा अब रेलको कारण यहाँको मार्केट बढेर जाने समेत उनले दावी गरे। यता नेपाल उद्योग परिसंघ कोशी प्रदेशका अध्यक्ष भीम घिमिरेले ट्रकको भाडा भन्दा रेलको भाडा सस्तो हुने हुँदा कम लागतमा नै सामान आयात हुने बताए। दुवै देशको प्रधानमन्त्रीलाई धन्यवाद दिँदै उनले कार्गो रेलले निरन्तरता पाउनेमा विश्वस्त रहेको उनको भनाइ थियो। आवर विराटनगर .net का लागि क्यामेरामा सुरञ्जन लिम्बुको साथमा सुजता लिम्बु।